नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। मञ्जु चौधरी। सुरुमा प्रमुख समाचार। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश प्रमुखद्वारा मुख्यमन्त्री नियुक्त। कर्णालीमा एमाले र माओवादी बीच कार्यकाल आधा बाँड्ने सहमति। शपथ ग्रहण भोलि। सिद्धार्थ राजमार्ग पालपा बुटोल खण्डमा वर्षायाममा खसेको पहिरो व्यवस्थापन हुन सकेन। जीर्ण सडक, धुलो र घण्टोको जामले यात्रुहरूलाई शास्ति। कैलाली स्थित यातायात व्यवस्था कार्यालयमा चेकजाँच बिना नै निरोगिताको प्रमाणपत्र वितरण। बिचौलियाको समस्या हटाउन प्रशासनको निर्देशन। पेरूमा सरकार विरोधी प्रदर्शन, कम्तीमा 18 जनाको मृत्यु। राष्ट्रपतिको राजीनामा माग। प्रदर्शनमा दमन गरेको अभियोगमा अनुसन्धान सुरु। र नेपाल T20 क्रिकेट लीगको उपाधि लुम्बिनी अल स्टारले जित्यो। विराटनगर 24 रनले पराजित। उपाधि जितेको लुम्बिनीले 55 लाख रुपैयाँ प्राप्त गर्यो। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमालेका लीला गिरी नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख अमित चर्चनले एमाले पोलिट ब्युरो सदस्य एवं प्रदेश संसदीय दलका नेता गिरीलाई संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको हो। यसअघि गिरीले बुधबार आजै 58 जना सांसदको समर्थनसहित प्रदेश प्रमुख समक्ष दावी पेश गर्नुभएको थियो। लुम्बिनी प्रदेशमा 87 जना प्रदेश सांसद रहेकोमा गिरीले एमालेका 29, नेकपा माओवादी केन्द्रका 10, राप्रपाका 4, जसपा र जनमतका 3, नागरिक उन्मुक्तिका 4, लोसपाका 3 र स्वतन्त्रबाट निर्वाचित 2 गरी 58 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएको हो। लुम्बिनीमा सरकार गठनका लागि 44 जनाको सांसदको समर्थन आवश्यक पर्दछ, तर गिरीले नेपाली कांग्रेस, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादी बाहेकका दलको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएको हो। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता राजकुमार शर्मा नियुक्त हुनुभएको छ। माओवादी केन्द्रका 13, नेकपा एमालेका 10, राप्रपाका 1 र नेकपा एकीकृत समाजवादीका 1 जना गरी 25 जना सांसदको समर्थनमा शर्मा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँलाई आज प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। कर्णाली प्रदेशमा 40 जना सांसद रहेका छन्। माओवादी पोलिट ब्युरो सदस्य शर्मा गएको मंसिर 4 गते भएको चुनावमा रुकुम पश्चिम प्रदेश सभा खबाट निर्वाचित हुनुभएको हो। यसैबीच यसअघि नेतृत्वका विषयमा विवाद रहेकोमा प्रदेश सरकारको नेतृत्व आलोपालो गर्न नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सहमति भएको छ। 5 वर्ष माओवादीले सरकारको नेतृत्व गर्ने केन्द्रमा शीर्ष नेताबीच सहमति भए पनि कर्णालीमा 2.5-2.5 वर्ष मुख्यमन्त्री आलोपालो बन्नेमा सहमति भएको हो। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा नेकपा एमालेका राजेन्द्र रावल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख देवराज जोशीले एमालेका संसदीय दलका नेता रावललाई संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। रावल नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँ कञ्चनपुरबाट समानुपातिक प्रणालीबाट एमालेको प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। प्रदेश प्रमुखको कार्यालयले भोलि बिहान मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहणको कार्यक्रम राखेको छ। आज बिहानै मुख्यमन्त्रीमा दावी पेश गर्ने तयारी गरिएको भए पनि एमालेले नेतृत्वको सत्तारूढ गठबन्धनको प्रमुख घटक नागरिक उन्मुक्ति पार्टीले निर्णय लिन ढिला गरेको थियो। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाई सहितका मुद्दा सम्बोधन गरेको अवस्थामा मात्र सरकारलाई समर्थन गर्ने उडान लिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीको आश्वासनपछि अन्तिम अवस्थामा समर्थन गरेको थियो। आज पश्चिम नेपालका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूले नयाँ मुख्यमन्त्री प्राप्त गरेका छन्। विभिन्न सहमतिमा अडिएर गठन भएका प्रदेश सरकारले आफ्नो औचित्यलाई थप पुष्टि गर्न देखिएको चुनौतीलाई मत्थर गराउन जरुरी छ। यस्तो अवस्थामा प्रदेश सरकारले अबको प्राथमिकता के हुनुपर्ला भनेर आज हामीले रोपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अब नागरिकका साना कामहरू, प्रशासनिक कामहरूमा धेरै अप्ठ्यारो छ। तिनलाई एकदम नजिकबाट निहालेर अगाडि बढ्दा धेरै राम्रो हुन्छ। पब्लिकले धेरै ठुलो अपेक्षा छैन। सानो सानो कुराहरूले जनताले चाहिँ दुःख पाइरहेको छ। ती कुरालाई सूक्ष्म किसिमले निगरानी गर्नुपर्छ। यही छ। वास्तवमा जनसरोकारका मुद्दामा, जनजीविकाको सवालमा प्रदेश सरकारले गर्नुपर्ने धेरै कामहरू छन्। ती विषयमा प्रदेश सरकारले काम गर्नुपर्छ। प्रदेश का जनता के समुन्नत जीवन सुखी नेपाली र खुशी नेपाली को परिकल्पना अनुसार विकास र विभिन्न खालका जनतालाई प्रत्यक्ष अनुभूति हुने खालका योजना अगाडि बढाएर अगाडि सर्नुपर्छ र यो देशको यो प्रदेशको समुन्नत विकास भलो हुन्छ भन्ने मलाई लाग्छ। फेरि 5 वर्ष चुनाव हुँदाखेरि अब अहिलेको जस्तो नहोस् के एकलौटे सरकार आओस्, राम्रो काम गरेर 5 वर्षपछि एकलौटे सरकार आयो भने सबैभन्दा राम्रो प्रगति हुन्छ देशमा, हैन भने अब इन्डियाले खाइदिन्छ या अमेरिकाले खाइदिन्छ देशलाई। जनतासँग प्रत्यक्ष रूपमा जनताले प्रत्यक्ष हुने सेवामूलक काम गर्नुपर्छ। जनतालाई ठुलो आशा चाहिएको छैन। जनताले सामान्य नर्मल जस्तो अब कुनै कार्यालयमा जाँदाखेरि लाइन लाग्न नपर्ने, बिल बुझाउँदाखेरि पनि लाइनमा बस्न नपर्ने, जनताका साना काम गर्दाखेरि त ठुलो जनी आग्रह पनि जनताले हाल्छ र ठुलो जनी यो गर्छु त्यो गर्छु भनेर पार पटाउने अवस्था त के यो पर्ने ठाउँ छैन। सर्वप्रथम जनतासँग सम्बन्धित जनतासँग आम जनतासँग जोडिएका विषयहरू स्वास्थ्य, शिक्षा, यातायात, रोजगारीहरूका विषयमा लाग्नुपर्छ र विगतमा रोकिएका योजनाहरू त्यसलाई सकेसम्म छिटो अगाडि बढाउनुपर्छ भन्ने। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सरकारको उपलब्धि सार्वजनिक गर्नुभएको छ। विदाई भएर जानुअघि मुख्यमन्त्री केसीले प्रदेशवासीको नाममा सम्बोधन गर्दै आफ्नो कार्यकालको उपलब्धि सार्वजनिक गर्नुभएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय राप्ती उपत्यका देउखुरीमा पत्रकार सम्मेलन गर्दै उहाँले प्रदेश राजधानी घोषणा र व्यवस्थापनलाई पहिलो उपलब्धि रहेको बताउनुभयो। प्रदेश राजधानी शहर व्यवस्थापनका लागि गुरु योजना निर्माण गरेर कार्यान्वयन गरिएको छ। योजनाबद्ध विकास 4वटा प्रदेश सरकारको गौरवका आयोजनाको रूपमा अघि बढाइएको कानून निर्माण, संगठन संरचना र जनशक्ति व्यवस्थापनको विषयलाई मुख्य उपलब्धि मानिएको छ। मुख्यमन्त्री केसीले 1 वर्ष 5 महिना मुख्यमन्त्री भएर बिताउनुभयो। यो अवधिमा प्रदेशको जग बसाल्न सफल भएको दावी गर्दै प्रदेश गौरवका आयोजना नयाँ सरकारले निरन्तरता दिनुपर्ने धारणा राख्नु भएको छ। पहिलो पटक प्रदेशलाई स्थापना गर्ने, कानून निर्माण गर्ने, प्रादेशिक संरचना स्थापना गर्नेदेखि प्रदेशको नामाङ्करण, स्थायी मुकाम निर्धारण, जनतामा सेवा प्रभाव पुर्याउने, विकासका आधारशिला खडा गर्ने, रणनैतिक योजना र गुरु योजनाहरू प्रदेशको लक्ष्य स्थापित गर्ने जस्ता चिर स्मरणीय अप्ठ्याराका 5 वर्षहरू सङ्घीयता व्यवस्थापनका कडीहरू हाम्रा ऐतिहासिक अनुभूतिहरू रहेका छन्। आज आत्मविश्वासपूर्वक नयाँ सरकारलाई यो प्रदेशको भावी गन्तव्यको यात्रा ग्राफ कोरेर बिदा हुन पाउँदा जीवनको अमूल्य अवसर र गौरवको क्षणको रूपमा आत्मसात गरेको छु। पालपाको सिद्धार्थ राजमार्ग अन्तर्गत पालपा बुटोल सडक खण्डको यात्रा जीर्ण सडक र धुलोले निकै जोखिमपूर्ण बन्दै गएको छ। कालोपत्री उप्किएर ध्वस्त भएको छ भने बर्खायाममा गएको पहिरोको समयमै व्यवस्थापन हुन नसक्दा सडक अधिकांश ठाउँमा एकतर्फी बनेको छ। एकतर्फी सडकका कारण घण्टौं जामले यात्रुहरू कष्टपूर्ण यात्रा गर्न बाध्य भएका छन्। बन्दै गएको छ। बर्खायाममा गएको पहिरो हिउँद सकिनै लाग्दासम्म पनि नहटाउँदा ठाउँ ठाउँमा सडक अझै पनि एकतर्फी मात्रै सञ्चालनमा आएको छ भने खाल्डा खुल्डीको समयमै व्यवस्थापन नहुँदा यात्रु थप जोखिमपूर्ण यात्रा गर्न बाध्य बनेका छन्। बुटोलको चिडियाखोलादेखि पाल्पा सदरमुकाम तानसेनको 35 किलोमिटर दूरीको सडकको यात्रा झण्डै 2 देखि 2.5 घण्टासम्म लाग्ने गरेको छ। राष्ट्रिय राजमार्ग भए पनि पाल्पा बुटोल सडक खण्डको यात्रा गर्ने यात्रु धुलोको त्यत्तिकै सास्ती खेप्न बाध्य छन्। दुई पाङ्ग्रे मोटरसाइकलको यात्रा गर्ने यात्रुदेखि बसमै यात्रा गर्ने यात्रुसम्मले यात्रा अवधिभर नै सिसा लगाएर उकुस मुकुसको यात्रा गर्नु परेको यात्रुको गुनासो छ। बुटोल पाल्पा सडक खण्डको यात्रा गर्दा चाहिँ सकेसम्म चाहिँ यात्रा नगरौँ जस्तो लाग्छ। किन भन्दाखेरि बाटो धुलो, बर्खामा हिलो, हिउँदमा धुलो, हिँड्नलाई लास्टै गाह्रो भइरहेछ। अब ठुलो गाडीहरू पेल्छ, सानो गाडीहरूलाई चाहिँ झन् नास्दै आफ्नै बाइकहरूलाई। लुम्बिनी प्रदेशको 12 र गण्डकी प्रदेशका 11 जिल्ला जोड्ने यस सडक खण्डले ग्रामीण धुले सडकको झल्को दिने गरेको छ। राष्ट्रिय सडक खण्ड नै मर्मत सम्भारको अभावमा जीर्ण बन्दा यस सडक भएर यात्रा गर्ने हजारौं यात्रु र सयौं सवारी साधनले दैनिक शास्ति भोग्नु परेको सवारी चालकको दुखेसो छ। सरकारले ध्यान दिएर यही नहीं यो बराबर पढ़े यहाँ फिलिंग करते समस्या समाधान होती यही बाटो पहिरो झरे अंचल में अब बाटो अवरुद्ध भए मात्रै उसले सफा गर्न आउने हो, नत्र नै पोहोर परारदेखि पहिरो झरेका बाटोहरू त्यतिकै छन्। सडकको क्षमता भन्दा दोब्बर भार क्षमतामा गुन्ने ठूला सवारी साधन ट्रिपर भारतीय लरी मालवाहक ट्रकका कारण कालोपत्रे सडक ध्वजा बनेको छ। सीमित बजेटका कारण सडकको पूर्ण मर्मत सम्भार गर्न कठिनाई सिर्जना भएको सडक डिभिजन कार्यालय पालपाले जनाएको छ। टुक्रे बजेट विनियोजन हुँदा एकातर्फ बनाएर नसकिदै अर्कोतर्फ सडक भत्किने गरेका कारण सडक दिन प्रतिदिन जीर्ण बन्दै गएकोले सडक मर्मतमा पर्याप्त बजेटको अभाव देखिएको सडक डिभिजन कार्यालय पाल्पाका डिभिजन प्रमुख प्रदीप निरौलाले बताउनु भयो। अहिले पनि बजेटको साह्रै समस्या छ, किनभने मर्मतको सान्तिना बजेट आउँछन्। मर्मतका सान्तिना बजेटले अब यो बाटो चाहिँ यो लेभलको हाइवे स्ट्यान्डर्डमा हामीले सञ्चालन गर्न सक्दैनौँ। यसको लागि चाहिँ थप योजना सहित यो स्तरोन्नतिको लागि बजेटै भएर एउटा योजनामै जानुपर्छ। यो अब जिल्ला प्रवेश गर्ने मुख्य सडक नै जीर्ण र धुलाम्मे भन्दा नव आगन्तुक यात्रु निरन्तर दैनिक यात्रा गर्ने यात्रुदेखि सडक छेउछाउका बस्ती समेत धुलोको मारमा पर्ने गरेका छन्। फलस्वरूप राष्ट्रिय राजमार्ग जस्तो संवेदनशील सडकको स्तर उन्नति गर्न पर्याप्त बजेटको सुनिश्चितता गर्नतर्फ नवनिर्वाचित जनप्रतिनिधिको प्रभावकारी भूमिकाको खाँचो देखिएको छ। सुनील कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू: मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सीट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवस्था कार्यालय श्वेतिमा चेक जाँच बिना नै स्वास्थ्यको निरोगिताको मेडिकल रिपोर्ट दिने गरेको तथा बिचौलियाको बिगबिकी भएको गुनासो आएपछि स्थानीय प्रशासनले अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालयले यातायात कार्यालयको उक्त समस्या तत्काल समाधान गर्न पनि निर्देशन दिएको छ। अनुगमनका क्रममा सवारी चालक अनुमति पत्र लिनका लागि आवश्यक पर्ने मेडिकल रिपोर्ट चेक जाँच बिना नै दिने गरेको पाइएको छ। यातायात व्यवस्था कार्यालय बाहिर रहेका व्यवसायी र बिचौलियाको बिगबिगीका कारण अनुहार हेरेकै आधारमा मेडिकल रिपोर्ट दिने गरेको जनरल फिजिशियन भोजराज भट्टले स्वीकार गर्नुभयो। यातायात व्यवस्था कार्यालयमा आउने सेवाग्राहीलाई बिचौलियाले सताउने, चेक जाँच नगरेर जथाभावी रूपमा मेडिकल रिपोर्ट बनाइदिने गरेको जनगुनासो बढेपछि त्यसलाई रोक्नका लागि अनुगमन गरेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। यसअघि पनि अनुगमन गरेको प्रशासनले विगतको भन्दा केही सुधार भएको भए पनि हेरेर मेडिकल रिपोर्ट बनाउने र महँगो शुल्क लिने गरेको पाइएको प्रमुख जिल्ला अधिकारी किरण थापाले बताउनुभयो। यातायात कार्यालयको समस्या हेर्दाखेरि हामीले चाहिँ दुई खालको समस्या देख्यौँ। इन्टरनल समस्या भनेको त्यसको यो आफ्नै बिल्डिङ होइन, अरूसँग आएको हो। यहाँका पार्किङका समस्याहरू छन् होइन, घर तिर्ने मान्छे लाइनमा बसेका छन्। यसलाई कसरी सेवाग्राही मन्त्री बनाउने भन्ने एउटा इन्टरनल कुरा हो। अर्को सेवाग्राहीको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यहाँ बिमा गरेका मान्छेहरूले चाहिँ डाक्टरले चाहिँ दिने यातायातको लाइसेन्स लिने बेला जुन भर्ने फर्महरू छ त्यो चाहिँ डाक्टरै बस्दैनन् भन्ने गुनासो आएको सन्दर्भमा हामीले योभन्दा अगाडि पनि अनुरोध गरेका थियौँ। क्लिनिक चलाएर बसेका त होइन, काठमाडौँ जस्तो महँगो पनि होइन। त्यस कारणले सेवा शुल्क चाहिँ बढी छ, त्यसलाई चाहिँ हाम्रो यातायात कार्यालयसँग पनि समन्वय गरेर त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्न सक्ने जनतालाई थरीबाट कम हुन्छ कि भन्ने कुरा हो। यातायात व्यवस्था कार्यालयमा दिन प्रतिदिन सेवाग्राहीको चाप बढ्दै गएको अवस्थामा बिचौलिया र व्यवसायीले सेवाग्राहीलाई सताउने गरेका छन्। सवारी चालक अनुमति पत्र लिनका लागि आवश्यक पर्ने मेडिकल रिपोर्ट लिँदा सेवाग्राहीले पनि सचेत भएर चेकजाँच गराएर मात्रै लिनुपर्ने कार्यालयका प्रमुख नरेन्द्र शाहको भनाइ छ। कानुनमा भएको व्यवस्था भनेको चाहिँ के हो भने मान्यता प्राप्त चिकित्सककोबाट चेक गरेको चाहिँ रिपोर्ट चाहिने हो। यहाँ मेडिकल यो यातायात व्यवस्था कार्यालयको गेट बाहिर भएको कुनै मेडिकल या मेडिकल जस्तो देखिने ठाउँबाट ल्याउनुहोस् भन्ने कुरा होइन। तपाईँ कुनै आधिकारिक हस्पिटलबाट ल्याउन सक्नुहुन्छ, अर्को कुनै प्याथोलोजीबाट ल्याउन सक्नुहुन्छ, कुनै प्राइभेट हस्पिटलबाट ल्याउन सक्नुहुन्छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। पाल्पालाई ढाकाको राजधानी घोषणा गरे पनि सरकारले प्रवर्धनका लागि ठोस पहल नगरेको व्यवसायीहरूको गुनासो रहेको छ। घोषणा गरेको 1 वर्ष हुन लाग्दा समेत सो अनुरूपको कुनै काम नभएको व्यवसायीले बताएका छन्। ढाकाको राजधानी घोषणा भएपछि आफूहरूले कुनै लाभ लिन नसकेको र बजेट मार्फत सम्बोधन समेत नभएको पाल्पाले ढाका संघका अध्यक्ष सागरमान महर्जनले बताउनुभयो। ढाकाको राजधानी घोषणा भए अनुरूप उद्यमीहरूलाई ज्ञान सिप प्रविधिमा सहयोग र आधुनिकीकरण लगायतका क्षेत्रमा सहयोग हुने अपेक्षा गरेको भए पनि कुनै पहल नभएको ढाका व्यवसायी समत भण्डारीको भनाइ छ। पाल्पाले ढाका माग अनुसार उत्पादन हुन नसक्दा अन्य ढाकासँग प्रतिस्पर्धामा समेत चुनौती थपिएको पाल्पाले ढाका व्यवसायीहरूको भनाइ रहेको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 9 मा रहेको उपल्लो तमघास माध्यमिक विद्यालयमा बहिरा र बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई अध्यापन गराइन्छ। 2059 सालदेखि आवाससहित अपाङ्गता भएका विद्यार्थीहरूलाई अध्यापन सुरु गरिए पनि हालसम्म आधुनिक प्रविधिको व्यवस्था नहुँदा विद्यार्थीहरू पुरानै शैलीमा पढ्न र सिक्न बाध्य छन्। गुल्मी जिल्लाको उपल्लो तमघास माध्यमिक विद्यालयमा मालिका बाहेकका 11 पालिकाका 30 जना विद्यार्थी छन्। यहाँ 20 जना बहिरा अपाङ्गता र 10 जना बौद्धिक अपाङ्गता भएका विद्यार्थी हुनुहुन्छ। उहाँहरूलाई पूर्ण रूपमा निशुल्क आवश्यक सुविधा सहित विद्यालयले अध्यापन गराउँदै आएको छ। भर्ना भएपछि प्रति विद्यार्थी विद्यालयले राज्यबाट 4000 पाउँछ। जिल्लामा दुवै प्रकारका क्षमता भएका विद्यार्थीलाई पढाउने एकमात्र विद्यालय उपल्लो तमघास हो। विद्यालयका प्रधानाध्यापक पिङ्की घिमिरे भुषालले अपाङ्गता भएका विद्यार्थीलाई लामो समयदेखि अध्यापन गराउँदै आए तापनि आधुनिक प्रविधिको अभाव रहेको बताउनुभयो। आफूले सक्दो आफूले जानेको त सिकाइरहेका छौँ, तर अब अझै ती प्रविधिहरूसँग तिनीहरूलाई साक्षर गराएर तिनीहरूलाई साक्षात्कार गराएर पढाउने त्यो वातावरण अझै हामीले इच्छा भएर पनि गर्न सकिरहेका छैनौँ। हालसम्म 100 भन्दा बढी विद्यार्थीहरू उपल्लो तमघासमा कक्षा 5 सम्म पढेर बागलुङ, पोखरा, भैरवा र काठमाडौँ जाने गरेका छन्। यही विद्यालयले उत्पादन गरेका 4 जना विद्यार्थी हाल कोरियामा रहेको पूर्व स्रोत शिक्षक राम बडी पंथीले बताउनुभयो। यो सङ्घीयता छ, यो अपाङ्गहरूको लागि अभिशाप छ है। फेरि किन भन्दा सङ्घीयता नहुँदै अलिक राम्रो व्यवस्था चाहिँ थियो भने सङ्घीयता आइसकेपछि स्थानीय तहमा चाहिँ अधिकार बढी गएको हुनाले त्यहाँ पनि उपप्रमुख उपाध्यक्षको संयोजकत्वमा एउटा समिति त छ, त्यहाँ बढी हेलभाइ भएर यो पाउनेले नपाउने, नपाउनेले पाउने। बालबालिकाको स्याहार सुसार गरिरहनु भएकी रेसुङ्गा नगरपालिका वडा नम्बर 7 की सीता घरतीले सुरुमा बालबालिकाले खाना र बोल्न नजान्ने हुँदा केही समस्या भए पनि सिकेपछि सहज भइरहेको बताउनुभयो। उहाँसहित 3 जनाले बालबालिकाको हेरचाह गर्दै आउनु भएको छ। घरमा आफ्नै भाषा सिकाउने कारण विद्यालयमा आउँदा साङ्केतिक भाषा नजान्दासम्म विद्यार्थीहरूलाई सिकाउन गाह्रो हुने गरेको स्रोत शिक्षक ज्ञानेन्द्र राज मरासिनीले बताउनुभयो। बहिरा विद्यार्थीहरूलाई सिकाउनको लागि सुरुमा गाह्रो हुन्छ, किनभने उनीहरूले साङ्केतिक भाषा के हो भन्ने चाहिँ थाहा पाएका हुँदैन। घरमा आफ्नै भाषा बोल्ने गरेको हुनाले स्कुलमा आइसकेपछि केही समयसम्म उनीहरूलाई सङ्केत सिकाउन गाह्रो हुन्छ। जिल्लाभर भएका अपाङ्गता विद्यार्थीहरूलाई लेखाजोखा समिति गुल्मीले हेर्दै आएको छ। थुप्रै विद्यार्थीहरूले नेपालमै सिपमूलक व्यवसाय पनि गरिरहेका छन्। उपल्लो तमघास माध्यमिक विद्यालयले पनि कम्तीमा 6 वर्ष पुगेका र 16 वर्ष ननागेका विद्यार्थीलाई समावेश गरेर पढाइरहेको छ। बढीमा 50 जना फरक क्षमताका विद्यार्थीहरूलाई यस विद्यालयले अध्यापन गराउन सक्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचार क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड। नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आज देशभर 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाइएको छ। विक्रम संवत 1779 पुष 27 गते गोरखामा तत्कालीन राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम संवत 1779 चैत्र 25 गते पृथ्वीनारायण शाह राजा हुनुभएको थियो। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्नुभएको थियो। पृथ्वीनारायण शाहको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा किल्ला काँगडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। यसैबीच बाँकेमा पृथ्वीनारायण शाहको योगदानहरूको चर्चा गर्दै पृथ्वी जयन्ती मनाइएको छ। सो अवसरमा शाश्वत आचार्य स्मृति प्रतिष्ठानले बाँकेको नेपालगञ्जमा कार्यक्रम गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पेरूमा सरकार विरोधी प्रदर्शनमा कम्तीमा 18 जनाको ज्यान गएको छ। दर्जन बढी प्रदर्शनकारी घाइते भएका छन्। दक्षिण पूर्वी पेरूको जुलियाका विमानस्थल नजिकै भएको पछिल्लो झडपमा कम्तीमा 18 जनाको ज्यान गएको हो। पेरूका राष्ट्रपति डिना बोलुआर्तेको राजीनामा माग गर्दै सरकार विरोधी प्रदर्शन भइरहेको छ। गएको डिसेम्बर पहिलो हप्ता तत्कालीन राष्ट्रपति पेड्रो कास्टिलोलाई हटाएर हिरासतमा राखिएसँगै त्यहाँ विरोध सुरु भएको हो। यसैबीच पेरूका राष्ट्रपति डिना बोलुआर्तेमाथि सरकार विरोधी प्रदर्शनमा दमन गरेको अभियोगमा अनुसन्धान थालिएको छ। गत डिसेम्बरदेखि भएका सरकार विरोधी प्रदर्शनमा हालसम्म कम्तीमा पनि 40 जना मारिएपछि राष्ट्रपतिको भूमिकालाई लिएर छानबिन थालिएको हो। प्रदर्शनकारीले हिरासतमा राखेका पूर्व राष्ट्रपति रिहाई तथा बहालवाला राष्ट्रपति बोलुआर्तेको राजीनामा माग गरेका छन्। अब आर्थिक समाचार। विश्व बैंकले यो वर्ष नेपालको आर्थिक वृद्धि दर 5.1% रहने अनुमान गरेको छ। सन् 2023 को पहिलो प्रक्षेपण सार्वजनिक गर्दै विश्व बैंकले नेपालको आर्थिक वृद्धि दरमा धेरै फरक नपर्ने जनाएको छ। अघिल्लो वर्ष नेपालको आर्थिक वृद्धि दर 5.8% रहेको विश्व बैंकको अनुमान रहेको छ। यस्तै सन् 2024 मा नेपालको आर्थिक वृद्धि दर 4.9% रहने विश्व बैंकको अनुमान रहेको छ। कोरोना महामारीको प्रभावसँगै रुस युक्रेन युद्धका कारण विश्व अर्थतन्त्रमा गहिरो मन्दी देखिने र यसको प्रभाव लामो समयसम्म रहने विश्व बैंकको प्रक्षेपण बीच नेपालको तन्त्र भने स्थिर रहने देखिएको छ। विश्व बैंकका अनुसार सन् 2023 मा विश्वको आर्थिक वृद्धि दर 1.7%मा सीमित हुनेछ। अब खेलकुद समाचार। नेपाल टी ट्वेंटी लीग को उपाधि लुम्बिनी अल स्टारले जितेको छ। आज भएको फाइनल खेलमा विराटनगर सुपर किंग्सलाई 24 रनले हराउँदै लुम्बिनीले उपाधि जितेको हो। लुम्बिनीले दिएको 134 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 19 ओभर 2 बलमा 133 रन मात्र बनाउँदा अल आउट भयो। उपाधिसँगै लुम्बिनीले 55 लाख रुपैयाँ प्राप्त गरेको छ। उपविजेता विराटनगरले 30 लाख रुपैयाँ पुरस्कार पाएको छ भने तेस्रो भएको जनकपुर रोयल्सले 10 लाख र चौथो भएको काठमाडौँ नाइट्सले 5 लाख रुपैयाँ प्राप्त गरेको छ। अब मौसम। आज सुदूरपश्चिम कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिकदेखि मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम र कर्णालीका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा भने हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश प्रमुखद्वारा मुख्यमन्त्री नियुक्त। कर्णालीमा एमाले र माओवादी बीच कार्यकाल आधा बाँड्ने सहमति, शपथ ग्रहण भोलि। सिद्धार्थ राजमार्गको पालपा बुटोल खण्डमा वर्षायाममा खसेको पहिरो व्यवस्थापन हुन सकेन। जीर्ण सडक धुलोले र घन्टौको जामले यात्रुलाई शास्ति। कैलाली स्थित यातायात व्यवस्था कार्यालयमा चेक जाँच बिना निरोगिताको प्रमाणपत्र वितरण, बिचौलियाको समस्या हटाउन प्रशासनको निर्देशन। पेरूमा सरकार विरोधी प्रदर्शन, कम्तीमा 18 जनाको मृत्यु। राष्ट्रपतिको राजीनामा माग, प्रदर्शनमा दमन गरेको अभियोगमा अनुसन्धान सुरु। र नेपाल T20 क्रिकेट लिगको उपाधि लुम्बिनी अल स्टारले जित्यो। विराटनगर 24 रनले पराजित। उपाधि जितेको लुम्बिनीले 55 लाख रुपियाँ प्राप्त गर्यो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।